पैसाको बारेमा सबैको चिन्ता हुन्छ, किनकि त्यो बेसिक निड पनि हो र सबै मान्छे धनी बन्न चाहन्छन्। तर दुनियाँमा बिरलै मान्छे मात्रै धनी बन्छन्, थोरै मान्छे मात्रै धनी बन्छन्। यो पनि अज्ञानताको कारण हो। अतः मान्छे बसी बसी धेरै मेहनत नगरिकन पनि उनको आर्थिक उन्नति हुन सक्छ। यसैको सेरोफेरोमा एउटा किताब जो 1998 देखि बजारमा देखा पर्यो, त्यसको सिरिजमा 12 वटा किताब निस्किसकेको छ। त्यसकै सेरोफेरोमा त्यो किताबको नाम हो द अटोमेटिक मिलिनियर। अटोमेटिक भनेको आफसे आफ हुनु, मिलिनियर भनेको करोडपति अरबपति जे भने पनि हुन्छ। मिलियन भनेको त 1 लाख हो, 10 लाख हो नेपालीमा, तर उनीहरूको डलर भएको कारणले गर्दा त्यो मिलियन भनेको यताको करोड हुन्छ। त्यसकारण जो कोही पैसा सम्बन्धी चिन्तित छन्, चासो राख्छन्, उनीहरू सबैले पढ्नै पर्ने किताब मैले सिफारिस गर्नु पर्यो भने द अटोमेटिक मिलिनियर पढ्नुहोस्। यसका लेखक हुन् डेभिड बाक। र जबदेखि किताब छापियो त्यो बेलादेखि अहिलेसम्म पनि संसारमा सबभन्दा बढी बिक्ने किताब मध्ये एउटा यो परेको छ। झन्डै करोडौंको संख्यामा छापिसकेको किताब। र यो किताब धेरै चल्नुको एउटा कारण के हो भन्नाले यो जो कोही सामान्य इंग्लिश बुझ्ने मान्छेले पनि बुझ्न सक्ने भाषामा लेखिएको छ। त्यस्तो टेक्निकल्ली गजक मजाक चाहिँ छैनन्। कति कुराहरू बुझ्न गाह्रो हुन्छ, फाइनान्शियल कुराहरू झन् बुझ्न गाह्रो हुन्छ, तर यो सरल रूपमा सबैले पढ्न सक्ने खालको छ। यो धेरै चल्नुको कारण यो पनि हो। र अर्को, यो किताबमा आएका सुझावहरू बडो व्यावहारिक छ, बडो व्यावहारिक। यसलाई फलो गर्ने हो भने अटोमेटिकली नै सबै करोडपति त बन्छ। अतः यस्तो सिस्टम भएको कारणले पनि यो किताब धेरै चलेको छ। तर रमाइलो कुरा, डेभिड बाक आफैमा लेखक पनि पहिल्यैदेखि, अनि उनले आर्थिक सल्लाह दिने गर्थे रेडियोको माध्यमबाट, टेलिभिजनको माध्यमबाट। धेरैले आर्थिक सल्लाह उनीसँग माग्थे। तर यो किताब लेख्नुको पछाडि फेरि एउटा गजबको रोचक कहानी छ। त्यो कहानी के हो भने उनले यस्तै आर्थिक सल्लाह दिने क्रममा उनकै क्लाइन्ट, एकजना नयाँ क्लाइन्ट जसलाई उनले सुझाव दिने क्रममा भेटेका थिए, त्यो क्लाइन्टको कहानीबाट प्रभावित भए। त्यो क्लाइन्टको, उनको ग्राहकको कहानीबाट प्रभावित भएर पछि त उनले यही किताबै लेख्थे। र क्लाइन्टको कहानी मैकेन्टायर भन्ने एउटा परिवार, अमेरिकाको। के नाम रे? मैकेन्टायर। यिनीहरूले धेरै ठुलो व्यवसाय गरेर बसेका छैनन्, सामान्य परिवार, मध्यम वर्ग। तर आम्दानी यिनीहरूको बडा शानदारको, आम्दानी यिनीहरूको बडा शानदारको। 3 वटा त गाडी नै छन्, एउटा त जहाजै किनेर राखेको छ। अमेरिकामा जहाज किन्ने भनेको धनी मान्छेले मात्रै, बोटहरू, ठुल्ठुलो बोटहरू धनी मान्छेले मात्रै प्राइभेट बोट राख्छन्। र शानदारको घर छ र मनज्ञ आम्दानी भइरहेको छ। जबकि पारिवारिक पृष्ठभूमिमा धनी परिवार होइन। कसरी सामान्य काम गरेर पनि, सामान्य परिवारबाट आएर पनि शानदारको जिन्दगी बाँच्न सके, यो एउटा चासोको विषय बन्न गयो बाकको लागि।
र बाघले सोधे कि तपाईँहरूको यो आर्थिक अवस्था यो लेभलसम्म कसरी पुर्याउन सक्नुभयो? अनि मैकिन्टायरले के भने त भन्नाले त्यो दम्पतिले, खास गरी चाहिँ महिलाले, मेरी आमाले मलाई सानै उमेरदेखि एउटा तरिका सिकाउनु भएको थियो। यो सबैको लागि चाहिँ धनी हुने तरिका। मेरी आमाले सानै उमेरदेखि मलाई एउटा तरिका सिकाउनु भएको थियो। त्यो के त भने आफूले कमाएको जति पैसा होस् त्यो पैसाको कम्तीमा 10% पैसा बचाऊ। आफूले जति कमाए पनि कम्तीमा 10% पैसा कहिल्यै खर्च नगर, जे परे पनि खर्च नगर्नु, त्यसलाई बचाउनु र त्यसलाई लगानी गर्नु। बचाएर मात्रै हुँदैन, फेरि याद राख्नुहोस्, यो बचाएको पैसा त बची मात्रै रहन्छ, त्यसलाई लगानी गर्नु, त्यसलाई इन्भेस्ट गर्नु। र हामी जोइ पहिले त्यही गर्दै रहे सुरुदेखि नै, कि हामीले आफू दुवैले कमाएको पैसाको 10% हामीले जोगाउँदै रह्यौँ र त्यो पैसालाई लगेर जब जब बिस्तारै बिस्तारै पैसा बढ्दै थियो त्यसलाई कतै चाहिँ फन्डहरू हुन्छन् तिनीहरूमा लगानी गर्यौँ। त्यो पैसालाई जहाँ लगभग 15% को सेयरफेयरमा ब्याज आउँछ त्यहाँ लगानी गर्यौँ। हामीले लगानी गर्दै रह्यौँ त्यो पैसालाई। अनि हामी डेरामा बसेनौँ, हामीले घर किन्यौँ। डेरामा बस्दाखेरि के हुन्छ त भन्नाले जिन्दगीभर डेरामा बसे पनि पैसा त तिर्दै जानु पर्यो, त्यो घर त तपाईँको कहिले पनि हुँदैन। तर घर मोगेज भन्छ नि, त्यो मोगेजमा चाहिँ मोगेज तिर्न महिना महिनामा पैसा तिर्दा त्यो घर त आफ्नो बन्दै जान्छ नि, राइट। अनि हामीले जोगाएको पैसा यसरी घरमा पछि गएर हामीले घरमा लगानी गर्यौँ र घर आफ्नो बन्दै गयो र हामीले लगानी गरेको ठाउँबाट त्यो ब्याजमाथि स्याज हुँदा हुँदा त्यो पैसा त यति बढ्यो 20-25 वर्षमा सामान्य नै काम गरिरहेका छौँ अहिले पनि, तर हाम्रो लाइफ शानदारको बन्यो। यसले बाघलाई साह्रै प्रभावित गर्यो। ओहो, तरिका यो रहेछ। त्यसपछि उनले किताबमा अझ वैज्ञानिक रूपमा साइन्टिफिकल्ली के व्याख्या गरे त भन्नाले आफूले कमाएको पैसाबाट 10% जोगाउनु। यो जोगाउनु भनेको अलग्ग छुट्याएर जोगाउन सक्दैन, अटोमेटिक डिडक्सन भनिन्छ नि, कि मैले कमाउन साथ चाहिँ अटोमेटिक त्यो ब्याङ्कमा गएर अथवा चाहिँ कुनै फाइनेन्समा गएर जम्मा भइहाल्ने। जस्तै मैले एउटा जागिर खाइरहेको छु, त्यहाँबाट मैले पैसा छेक्दै 10% काटिएरै छिकिने गरी सिस्टम बनाउनु पर्छ, नत्र भने मान्छे यसपालि नराखौँ भन्ने हुन्छ नि। यसपालि अब चाडसाड परेको छ, अलि घरमा बिरामी पनि परेको छ, यो जोगाउँ, यस्तो होइन। जस्तोसुकै परे पनि त्यो पैसा जानै पर्छ, त्यसलाई अटोमेटिक डिडक्सन, आफै पैसा जानु पर्यो। त्यो सिस्टममा लग्यो पैसा भने तपाईँको पैसा गइ नै रहन्छ, अफिसबाट काटि नै रहन्छ, त्यो काटेको पैसा सिधै चाहिँ लगानीमा गइरहेको हुन्छ। त्यसो गर्दा ब्याजको ब्याज जोड्दै जाँदाखेरि त्यो पैसा यति बढ्छ तपाईँले कल्पना गर्न सक्नुहुन्न। बाघले एउटा उदाहरण पनि के दिएका छन् भने $5 मा 1 कप लाटे भन्ने उनीहरूको कफी हुन्छ, अहिले त नेपालमा पनि पाइन्छ लाटे, त्यो $5 पर्छ। $5 भनेको दिनको $5 भनेको केही होइन जस्तो लाग्ला, तर एउटा मान्छेले 40 वर्ष त्यो $5 चाहिँ लाटेमा खर्च गरेको हो, यदि राम्रो ब्याज आउनेमा लगानी भइदियो भने त्यो ब्याजको स्याज जोड्दाखेरि अहिले $5 पिएको चाहिँ लाटे 40 वर्षको सेयरफेयरमा त्यो 1 करोड भन्दा बढी पैसा पुग्छ। किन इमेजिन। अब यो उताको उदाहरण भयो। नेपालको कुरा गर्ने हो भने हामी चुरोट पिउँछौँ, बियर पिउँछौँ, दिनको 50 रुपियाँको चुरोट पिउँदैन मान्छेले, यहाँ पिउँछ होइन। अब हेर्दा दिनको 50 रुपियाँ केही पनि होइन जस्तो लाग्ला। सामान्य कुरा गरौँ, सबभन्दा गरिबले पिउने 50 रुपियाँको भनौँ न, उनले कमाइरहेको हुन्छ महिनाको 15-20 हजार रुपियाँ या 10 देखि 20 हजार रुपियाँ कमाइरहेको हुन्छ, उनले चाहिँ 50 रुपियाँको चुरोट त पिइदिन्छ।
अब 50 रुपियाँको चुरोट पिउनु उनलाई केही पनि त लाग्दैन, किनकि 50 रुपियाँ त हो। तर त्यो 40 वर्षमा यदि त्यो ब्याजको ब्याज आउने सिस्टममा गएको भए त्यो पैसा 40 वर्षमा करोडौँ पुग्छ। त्यसकारण तपाईँले 50 रुपियाँको चुरोट पिइरहनु भएको होइन, करोडौँको पिइरहनु भएको छ। त्यसैले तपाईँ करोडपति अर्को 40 वर्षमा भनेको अहिले मेरो उमेर 25 वर्ष छ भने म 65 वर्षको उमेरसम्ममा मेरो खातामा करोडौँ पैसा जम्मा हुन्छ यदि मैले चुरोट पिउन छोडिदिएँ भने। त्यो त 40 वर्षपछि त त्यो पैसा त जम्मा भइ नै रहन्छ, राइट? त्यस्तै मैले एउटा बियर एउटा कति पर्छ? 250 भनेपछि 5 गुणा भयो होइन? 50 को 250 ले अरे यार दिनको एउटा चाहिँ बियर पिउनेहरूले त्यो बियर छोडिदियो भने 40 वर्षमा त्यो चाहिँ 5-6 करोडको प्रपर्टी बन्छ। अब यो त चुरोट रक्सी अब जसले जहाँ फाल्टा खर्च गरिरहेका छन् त्यो नगरिदिएको भए पनि ऊ अटोमेटिकली करोडपति बन्छ, अटोमेटिकली। त्यो सिस्टम क्या, राइट? अब त्यसले यो त मेरो फाल्टो खर्च भयो, तर मैले कमाएको पैसाबाट बेला बेला यसरी लगानी गर्दै जाने हो भने अटोमेटिकल्ली म 20-25 वर्षदेखि 40 वर्षभित्र करोडपति बन्छु। त्यो हो अटोमेटिक मिलियनेयर, राइट? अनि यो किताब उनले यही दम्पति मैकेन्टायर भन्ने दम्पतिबाट जुन कुरा सिके त्यसको आधारमा लेखेका हुन्। त्यसैले यहाँ जाँदा जाँदै तीनवटा कुरालाई याद राख्नुस्। पहिला त तपाईले 10% चाहिँ आफ्नो कमाईबाट छुट्याउनुस्, या रक्सी छोड्नुस्, या चुरोट छोड्नुस्, या जाँड छोड्नुस्। त्यति भए पनि पुग्छ क्या करोडपति बन्नलाई। त्यसकारण हामी जम्मै करोडपति नै हौं, रक्सी खाएर पो। हामी जम्मै करोडपति नै हौं, चुरोटमा उडाएर पो। राइट? हामी जम्मै करोडपति नै हौं, तर हामीले उडाउने ठाउँ चाहिँ त्यो डुङ्गामा यात्रा गर्दा पाल पर्यो भने के हुन्छ? बिस्तारै पानी त्यहाँबाट छिर्छ, डुङ्गा डुबाइदिन्छ। त्यस्तै हाम्रो कतै चुरोटबाट, कतै रक्सीबाट, कतै अचेल त खैनी खाने चलन छ नि, हो? त्यो पाल हो जम्मै के तपाईलाई करोडपति बनाउने। अब तपाईलाई डुबाएर चाहिँ सिधाइदिन्छ, राइट? त्यसकारण यो बाघको यो किताब, मैले खास गरी यहाँ किताबकै कुरा गरेको, नेपाली समाजमा हामीले एउटा दुःखद घटना के बेहोर्नु पर्यो भने राष्ट्रले नै, पुरा सिङ्गो राष्ट्रले 50 वर्ष अगाडि सिङ्गापुर जस्तो देश हाम्रो जस्तै थियो अरे, मलेसिया, इन्डिया अस्तिसम्म हाम्रो जस्तै थियो अरे, भुटान, यो सबै एसियाका देशहरू हुँ अहिले पछिल्लो समयमा बांग्लादेश हुँ धनी हुँदै गयो। तर हाम्रो स्थिति झाँक्कै देखिन्छ। खासै फरक भएन, अलिअलि चाहिँ समयअनुसार चेन्ज त भयो, तर उनीहरूसँग तुलना गर्दा सबै रिसोर्सेसको बावजुद पनि हाम्रो देश गरिब भयो र गरिब बनाइयो। विभिन्न कारणले भयो पनि बनाइयो पनि। त्यसमा हाम्रो पनि कारण छ, जनताको पनि त्यति नै दोष छ, जागरुक नहुनु। र नेताहरूको दोष त भन्नै परेन, किनकि देश उठाउने त नेताहरूले हो। उनीहरूको दोष त बाहिरै देखिएको छ 50%, जनताको दोष पनि छ 50%। हामी जागरुक हुन सकेनौँ। र यस्तो बेलामा यस्तो देशमा यो किताबको सिरिज छ, अटोमेटिक मिलियनियर जस्ता किताब अत्यन्त आवश्यकता छ। किनकि देश धनी भएपछि हामी धनी हौँ भनेर बस्यौँ भने हामी कहिल्यै धनी नहुने जस्तो देखियो यो देशमा। तर देश धनी हुनु पर्दैन यदि हामीमा ज्ञान पलायो, यदि हामीमा बुद्धि पलायो, अनुशासन पलायो। मेन कुरा अनुशासन। अनुशासन के सिम्पल शब्द, यो अनुशासन पलायो भने हामीले जति कमाइरहेका छौँ त्यो कुराबाट पनि बुढेसकालमा हामी करोडौँको मालिक बन्छौँ। त्यो सिस्टम जो अटोमेटिक मिलियनियरमा व्याख्या गरिएको छ। र त्यसबाहेक उहाँको 12वटा त्यही सिरिजमा त्यस्तै खालका किताबहरू छन् र यो नेपाली जनता सबैले पढ्नै पर्ने किताबको रूपमा लिन्छ। ओके, सौभाग्यवश हाम्रो यस शिविरमा सङ्गम कोअपरेटिभका म्यानेजिङ डाइरेक्टर, प्रबन्ध निर्देशक मनमोहन विष्टजी हाम्रो शिविरमा हुनुहुन्छ। उहाँले
आफै म्यानेजिङ डाइरेक्टर भएको कारणले गर्दा यो कुरा यहाँहरूलाई टेक्निकल्ली राम्ररी सम्झाउनुहुन्छ प्लिज। सर्वप्रथम सबैलाई नमस्कार। म मनमोहन विष्ट गुरुदेवसँग काठमाडौँ हुँदा नै रानीबारी चोकबाट नै जोडिएको औपचारिक रूपमा। त्यतिखेर हामी सहकारीको मार्केटिङ गर्थ्यौँ र मार्केटिङ गरिसकेपछि युवा अवस्थामा केही न केही गर्नुपर्छ भन्ने हुन्छ। त्यो केही न केहीलाई पर्दा अगाडि ल्याएर सहकारी गर्नुपर्छ भन्ने हिसाबले आयो र त्यो सहकारीको कन्सेप्ट पनि के आयो भने मनोक्रान्तिको बाटोमा सहकारीको गाडी ड्राइभिङ गरेर आफैले चलाउनुपर्छ भन्ने कन्सेप्टका बावजुद हामीले धनगढीमा सहकारी खोल्यौँ। हामीले 1800बाट सुरुवात गरेको संस्था 7.5 वर्षपछि आज हामीले 40 करोडको ब्यालेन्स सिट बनाउन सफल भएका छौँ। त्यतिखेर नै गुरुदेवको चाहिँ यो पैसा सम्बन्धीको प्रवचन सुनेर हामी प्रभावित भयौँ। पैसा कमाउनका लागि धेरै पैसा नचाहिने रहेछ, थोरै पैसा त्यो चाहिँ बिउको रूपमा मात्रै कमाउन सक्यो भने त्यसलाई रुख बनाउन सक्दो रहेछ भन्ने हिसाबले 1800बाट सुरुवात गरेको सङ्गम बचत तथा ऋण सहकारी संस्था हाल आएर अहिले 40 करोडको ट्रान्जेक्सन गरिरहेको छ र यसमा हामीले चाहिँ यही गुरुदेवले भनेकै प्रवचन अनुसार हामीले चाहिँ त्यहाँ स्किम पनि बनायौँ। स्किम के बनायौँ भने सामान्य मासिक रूपमा यदि 3000 मात्रै उसले बचाउन सक्छ अनुशासनपूर्वक भने उसले 260 महिनासम्म रेगुलर बचत गर्न सक्छ भने त्यो बचतबाट 260 महिनापछि उसले रिटर्न पाउने 31,20,000 त्यो पनि ट्याक्स कटाएर। यो भनेको मतलब कुरो के हो भने 260 भागा 12 गर्नु वर्ष आफै आउँछ र सामान्य 20-21 वर्षको पेरिफेरीमा 3000 मात्रै बचत गर्ने हो भने उसको बचत 7-7.5 लाख रुपियाँ हुन्छ। त्यो रिटर्न पाउँदाखेरि झन्डै 4 गुणा भन्दा बढी, यदि ट्याक्सलाई जोड्ने हो भने 4 गुणा भन्दा बढी चाहिँ रिटर्न पाउँछ भन्ने चाहिँ योजना स्किमबाट हामीले चाहिँ योजना बनाइरहेका छौँ। सोही अनुरूप हामीले पनि लागू गरिरहेका छौँ। सदस्यमा, कर्मचारीमा, सञ्चालक समितिमा यही फर्मुला हामीले लागू गरेका छौँ। हस्त, धन्यवाद।